यो भिडियोमा हामी डेटको बारेमा हेर्छौँ। जावास्क्रिप्टमा डेट अब्जेक्ट भनेको चाहिँ अहिलेको डेट थाहा पाउनको लागि युज गरिन्छ। त्यस्तै युजरहरूको के अहिलेको एज हुन्छ नि, त्यहाँ वेबसाइटहरूले मागिरहेको हुन्छ, त्यो भ्यालिडेट गर्न पनि काम लाग्छ। त्यस्तै कुरा छ। करेन्ट इयर थाहा पाउन काम लाग्छ। त्यस्तै करेन्ट इयर थाहा पायो भने अहिले जन्मेको कति भन्छ नि, त्यस्तो कुराहरू यताउता निकाल्न मिल्छ है। काउन्टाउनहरू बनाउन नि काम लाग्छ। भनेपछि सुरुमा चाहिँ म यही क्रोमकै कन्सोलमा गएँ, नेपाली VS कोडमा गइनँ। अब कसरी गर्ने भने सुरुमा चाहिँ मैले डेट मात्रै लेखेँ भने के हुँदो रहेछ भने अहिलेको डेट देखाइदिन्छ कि यसले चाहिँ अहिलेको ठ्याक्कै डेट देखाउँछ। अनि यो चाहिँ डाइनामिक भ्यालु हुँदैन है। भनेपछि एकचोटि मैले केहीमा सेभ गरेँ, जस्तो मैले चाहिँ न्यू किवर्ड राखेर यो डेटलाई कन्स्ट्रक्टरको रूपमा युज गरेँ हैन। अनि अगाडि भेरिएबल ए भनिदिउँ न है। भेरिएबल ए को भित्र चाहिँ मैले लगेर अहिले डेटको जति छ नि भ्याल्यु त्यसलाई लगेर राखेँ, कन्स्ट्रक्टर कल गरेर जे होस् भने नि ए को भित्र चाहिँ त्यो हाम्रो अघिको डेट हुन्छ है। यही कुरा हो। अगाडिपट्टि चाहिँ दिन छ भनेको थर्सडे देखाइरहेछ। अनि त्यसपछि मन्थ छ, डे मन्थ र इयर यो फर्मेट हो है। डे अनि त्यसपछि मन्थ अनि त्यसपछि यो चाहिँ डेट अनि त्यसपछि इयर है। मन्थ डेट र इयर यो फर्मेट भयो। अनि त्यसपछि यो पछाडिको टाइम देखाइरहेछ, आवर मिनेट र सेकेन्डमा देखाइरहेछ। अनि जिएमटी 0545 भनेको छ। अनि नेपाल टाइम भनेको छ। यसले चाहिँ हाम्रो लोकल टाइम दिन्छ है। लोकल टाइम र स्ट्यान्डर्ड टाइममा फरक छ। ग्रिनविच मेरिडियन टाइम भनेको चाहिँ स्ट्यान्डर्ड टाइम हो। जिएमटी भनेर लेखेको छ नि, त्यो भनेको ग्रिनविच मेरिडियन टाइम हो यो। अनि यो चाहिँ लन्डनको टाइमलाई हामीले आधार मानिन्छ। लन्डनको नजिकै भएको ग्रिनविचलाई आधार मानेर स्ट्यान्डर्ड विश्वभरि स्ट्यान्डर्ड मानेको टाइम हो। अर्को लोकल टाइम भनेको हाम्रो नेपालको यहाँको चाहिँ गौरीशङ्कर हिमाललाई स्ट्यान्डर्ड मानेर मानिने टाइम हो। अनि यो दुईटाको जुन डिफ्रेन्स हुन्छ नि, ग्रिनविच मेरिडियन टाइम र लोकल टाइममा कति फरक छ नि, त्यो भनेको टाइम जोनको अफसेट हो। हाम्रो टाइम जोनको अफसेट यसरी निकाल्न मिल्छ दुईटालाई घटाएर। अनि केही कुरा छ। अनि हामीले जस्तो यो भेरिएबलमा स्टोर गऱ्यो भने नि अब यसमा मेथड्सहरू पनि युज गर्न मिल्छ कि। जस्तो गेट मैले फुल इयर गर्न मिल्छ। गेट फुल इयर गऱ्यो भने चाहिँ यहाँबाट कुनै एउटा भ्यालु आउँछ। यसलाई मन लाग्यो भने चाहिँ मैले अर्को भेरिएबलमा लगेर स्टोर पनि गर्न मिल्छ यसरी। अगाडि भेरिएबल भनेर यसरी मैले अर्को भेरिएबलमा स्टोर गरेर अनि पछि त्यो कल गर्न नि मिल्छ। युज गर्ने त्यसरी नै हो। अनि यो गेट फुल इयर भन्ने फङ्सन देखिरहेको छु नि, मैले मेथड देखिरहेको छु है। यसले भित्र केही एक्सेप्ट गर्दैन है, प्यारामिटर केही एक्सेप्ट गर्दैन यसले भित्र। त्यो फुल इयर भने जस्तै हामीले गेट मन्थ भन्न नि पाइन्छ है। गेट मन्थ भन्न नि पाइन्छ यसरी। कुन मन्थ हो 0 देखाइरहेछ। किन 0 देखाएको छ भने चाहिँ हामीले त्यो 0 किन देखायो हेर्नको लागि पहिला यो टाइम हेरौँ है। यहाँ के देखाइरहेछ भने डेट के देखाइरहेछ भने जनवरी हो। यो सारौँ पहिला यता, जनवरी अनि 20 अनि 2022 यो आजको डेट हो है। यसमा मैले मन्थ हेऱ्यो भने चाहिँ मन्थ 01 हुनुपर्ने, अनि यो चाहिँ 20 हुनुपर्ने, अनि यो 22 हुनुपर्ने नि है। यस्तो हुनुपर्ने हो। तर जावास्क्रिप्टमा के हुन्छ भने चाहिँ यो मन्थ चाहिँ इन्डेक्सवाला सिस्टम जस्तो हुन्छ कि। भनेको मैले जनवरी भनिरहेको छु भने जनवरीको 0 हुन्छ। डिसेम्बर भनिरहेको छु भने 12 हुनुपर्ने तर 11 हुन्छ कि। भनेपछि 0 देखि 11 सम्म जान्छ कि मन्थहरू चाहिँ। डेटमा चाहिँ त्यस्तो हुँदैन, त्यो मन्थमा मात्रै यस्तो हुन्छ। यो सम्झिनुपर्छ। यही कुरा हेरौँ। यसको मैले ए डट गेट मन्थ भने यसले चाहिँ मलाई 0 दिन्छ, किनभने अहिले जनवरी हो। त्यही कुरा बुझ्नुपर्छ। अनि त्यस्तै गेट डेट भन्ने पाइन्छ। गेट डेट भन्यो भने आजको डेट दिन्छ, त्यस्तो। अनि त्यस्तै मैले यहाँको टाइम जोन अफसेट पनि यसैले क्यालकुलेट गर्दै भन्न मिल्छ कि। गेट टाइम जोन अफसेट भन्ने मैले भने -345 देखाइरहेछ। त्यो भनेको के हो भने यो यसले जुन भ्यालु दिएछ नि मलाई, त्यो चाहिँ मिनेटमा दिइरहेछ है। टाइम जोन अफसेट यहाँको यसले कति दियो भने 345 दियो। 345 मिनट्स। अझ माइनसमा है। माइनसमा भन्न खोजेको चाहिँ हामी फास्ट छौँ रे कि। ग्रिनविच मेरिडियन टाइम भन्दा हाम्रो टाइम फास्ट छ। 345 मिनट्सले कति हो त नि त्यो भनेर हेर्नु पऱ्यो भने डिभाइड बाई 60 गर्दै भइहाल्यो है। यहाँबाट एउटा नम्बर आएको हुन्छ भनेको हामी 5 घन्टा 75 मिनट फास्ट छौँ। त्यसरी बुझ्न मिल्छ है यसलाई। त्यति छ। अनि डेट मेथडहरू अरू पनि धेरै नै हुन्छ हामीले युज गर्ने भनेको लगभग यति नै हो। अनि अरू के हुन्छ भनेर हेर्न मन लाग्यो भने यही मोजिलाको यो वेब डक्समा गएर डेटमा गएर हेर्दा हुन्छ है। डेट अब्जेक्टको डिस्क्रिप्सन छ, कन्स्ट्रक्टर गरेर बनाइन्छ भनेर छ, मेथड्सहरू के युज गर्न मिल्छ भनेर देखाइरहेको छ। इन्स्टान्स मेथड जस्तो गेट डेट, गेट डे, गेट फुल इयर, गेट आवर्स, गेट मिली सेकेन्ड्स, गेट मिनट्स, यताउता सबै कुराहरू गर्न मिल्छ। यो सब हेर्दा हुन्छ फुर्सद छ भने।
हामीले युज गर्ने चाहिँ यति हो। अरू जब चाहिन्छ त्यतिखेर म भन्छु।